नमस्कार, म गरिमा लिङ्गदम, हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजीएस अनलाइन टिभी। मिति 2078 साल चार महिना एक गते, यानी साउन एक गतेको दिन, जुलाई 16 तारिक 2021 को दिन, हामी छजना साथी साथी मिलेर साउदी मलाजबाट दमामको यात्रा यसरी तय गर्यौँ। कम्पनीले हामीलाई ईदको छुट्टीको लागि 11 दिन छुट्टी दिएको छ। त्यही 11 दिन छुट्टीलाई सदुपयोग गर्दै हामी बिहानै 4 बजी नै उठेर 4:30 बजे मलाजबाट हामी गाडी चढिसकेका छौँ। आजको हाम्रो गन्तव्यको पहिलो टार्गेट रहेको छ दमाम र बहराइन बिचको बोर्डरको बहराइन ब्रिजको, हामी उतै जाँदैछौँ। भर्खर बिहान हुँदैछ, यो शुभ बिहानीको सुरुवात सँगसँगै हामी यतिखेर बालुवा नै बालुवाले सजिएको यो मरुभूमि, जुन चाहिँ हाइवेदेखि देखिराखिएको छ, यो चटचट काटिएको जस्तो कस्तो आकर्षक रूपले थुप्रिएको छ यो बालुवाहरू, त्यो नयाँ नयाँ दृश्यहरूको अब के होला, कस्तो होला भन्ने उत्सुकताका साथ हामी जाँदैछौँ। हावा यहाँ कति चल्छ भने यो जति पनि रहेको थुम्कीहरू सबै हावाले नै बनाएको भन्दा अचम्म लाग्छ। यसरी हामी मन लाग्यो ठाउँमा गाडी रोक्थ्यौँ, गाडी रोकेर यताउताको दृश्य हेर्न लाग्थ्यौँ र मरुभूमिको छुट्टै आनन्द हामी लिन्थ्यौँ र फोटो खिच्थ्यौँ, भिडियो गर्थ्यौँ। अरूको लागि सामान्य कुरा भए पनि हाम्रो लागि बिल्कुलै अनौठो र अचम्म लाग्दो थियो यो मरुभूमि। यतिखेर साथीहरू फोटो लिइराखेका छन् र मैले भिडियोमा उहाँहरूलाई कैद पनि गरिराखेको छु। यतिखेर हामी भर्खर चेकपोस्टबाट निस्किँदैछौँ, जहाँ चाहिँ बहराइन ब्रिजको चेकपोस्ट, र त्यो चेकपोस्टमा जानुको लागि एउटा नियम राखिएको रहेछ। त्यहाँ चाहिँ एउटा गाडीलाई 25 रियल लिँदो रहेछ र हामीले 25 रियल पेमेन्ट गरेर हामीले प्रवेश गऱ्यौँ। र जब यो ब्रिजमा पस्यौँ, यति कौतूहल त जागिरहेको थियो, अब कस्तो होला त्यो ठाउँ भन्ने हामीलाई एकदम उकुस मुकुस भएको छ। 4.5 घन्टाको गाडी यात्रा पछाडि हामी यो बहराइन ब्रिजको माथि छौँ। यो लेफ्ट साइड राइट साइड पानी नै पानी, समुद्र समुद्र बाहेक केही पनि देखिँदैन र सम्झिँदा पनि आँख झिरिङ्ग हुन्छ। एकदम एकदम खुसी, एकदम हामी चाहिँ एकदम के भन्ने होइन, यति ह्याप्पी छौँ यतिखेर होइन। र यो चारैतिर पानी नै पानीको बिचमा रहेको ब्रिजबाट हामी यतिखेर यात्रा गरिराखेका छौँ। बल्ल तल्ल हामी बहराइन ब्रिजको यात्रा पार गरेर जस्ट पुगेका मात्रै छौँ र अब हामी यो वरिपरि कस्तो छ त, यो वरिपरिको वातावरण दृश्यहरूलाई हामी अवलोकन गर्नको लागि हामी अगाडि बढ्दैछौँ। अब यहाँलाई सम्पूर्ण जानकारी यहाँलाई दिने कोसिस गर्नेछु म। है मित्रहरू, आज हामी बहराइन ब्रिजमा चढेको छौँ, जुन चाहिँ समुद्रको बिचमा रहेको एउटा प्लेस, एकदम रमणीय छ।
त्यो हामीले पनि हेर्न बाँकी छ, अब हामी त्यो देखाउनको लागि कोसिस गरिरहेको छौँ होइन। र ईदको छुट्टीमा हामी दुई चारजना नेपालीहरू आएर चाहिँ यहाँ भ्रमण गरिरहेका छौँ र हामीले देखेको चिजहरू यहाँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ है त। यो एकदम हरियाली जग्गा छ, यहाँ दुबरो रोपेको रहेछ, यहाँ खजुरको बोटहरू देखिन्छ। यहाँ वरिपरि हेर्न लायकको ठाउँहरू, हाम्रो मित्रहरूले यहाँ फोटो खिच्दै हुनुहुन्छ। अहिले यहाँको मौसम भन्नुपर्दाखेरि एकदम यहाँ हफहफ भइरहेको छ कि, गर्मी लास्टै गर्मी छ। यहाँ जति पनि घाम देखिरहेछ त्योभन्दा धेरै गर्मी। यहाँ चाहिँ कस्तो बाफीको अनुभव भइरहेछ क्या, किनभने हामी समुद्रको बिचमा छौँ। समुद्रको बिचमा रहेको ठाउँबाट फोटो म भिडियो लिइरहेको छु, म ब्याक साइडमा पनि देखाउँछु तपाईँहरूलाई। म तपाईँहरूलाई अब समुद्र देखाउँछु लाग्यो है, यो चाहिँ बराइन ब्रिज भन्दो रहेछ, साउदी र बराइनको बोर्डरमा रहेको। धनुषीय जति भएको सबै पुरै पानी हो, समुद्र नै समुद्र हो यो सबै। किनारो बसेर यहाँ फोटो खिच्ने क्रमहरू हुँदैछ हाम्रो मित्रहरूको। उहाँ जितबहादुर सिंहकोटी हाम्रो दाइ हुनुहुन्छ झापाको, र यहाँ आफ्नै गुम्बाले क्यामेरा खेलाइराख्नु भएको छ। उपेन्द्र दाईसँग जित हुनुहुन्छ, हाम्रो ड्राइभर भतिज हुनुहुन्छ उहाँ चाहिँ। ल है मित्रहरू, यतिखेर हामी बराइन ब्रिजको माथि छौँ। यो चाहिँ समुद्रको बिचमा यो अलिकति प्लेस बनाएर चाहिँ यहाँ एउटा बराइन ब्रिजमा चाहिँ सबै कुरा रहेछ यो भित्र। हामी चाहिँ यो समुद्र हेर्न आएको थियौँ, यहाँहरूलाई समुद्र पनि थोरै देखाउँदै थियो। एकदम रमाइलो भइरहेको छ, तपाईँहरूलाई पनि यहाँ आउनु होला, इन्जोयमेन्ट गर्नु होला। हामी चाहिँ एउटा ईदको छुट्टीको एउटा मौका पारेर हामी आइराखेका छौँ, हामी सात आठजना मित्रहरू, सम्पूर्ण नेपालीहरू मात्रै छौँ यहाँ हामी। यहाँले पनि आउनु होला, एकदम रमाइलो ठाउँ छ कि। यो फेस चाहिँ म अँधेरो देख्दो रहेछ कि, यतिखेर फेरि हामी फोटो खिच्न व्यस्त भइरहेका छौँ। वरिपरिको दृश्यहरू लिने एकदम लोभ लागिरहेको छ। हेलो हेलो किन सबैजना बेसी रह्यो कि चक्रो हो, किन्नु पनि पर्यो ल भाइ है, भइसक्यो भइसक्यो, भिडियो केही आएन, भिडियो भइरहेको छ, यो भनेको साइलेन्ट हो क्या। अब थोरै यताको पनि दृश्य हेरौँ है। यो ठाउँमा आएपछि हामी दुईवटा बोर्ड देख्न सक्छौँ है, नो फिसिङ नो स्विमिङ, यहाँ माछा मार्नु पनि पाइँदैन र स्विमिङ गर्नु पनि पाइँदैन भनेर त्यहाँ वार्निङ दिइराखिएको छ।
नाम जितेन्द्र शिवकोटी घर झापा। यो हाम्रो चाहिँ रियाद टु दमाम बराइन ब्रिज को यात्रा एकदम रमाइलोसँग आज इन्जोय बिताइरहेको छ। वहाँ रियादबाट दमामको यो बराइन ब्रिजमा रमाइलो गरिरहेछ, पहिलोपल्ट लाइफको इन्जोय भइरहेको छ। अलिक गर्मीले सताए, नभए त धेरै राम्रो। ठन्डी महिना आउँदा चाहिँ गजब हुने रहेछ। तपाईँले यहाँ आउनु हुँदाखेरि होइन, हामी त सबै एउटै ग्रुपमा आएको छौँ होइन, र पनि तपाईँको विचार जस्तै यहाँ आउनु हुँदाखेरि सोचेको जस्तो जस्तै थियो कि अलिक एक्स्ट्रा अलिक डिफ्रेन्ट कस्तो लाग्यो? सोचे भन्दा अलिक रमाइलो लाग्यो, तर अलिकति गर्मीले सताए। ठन्डी महिना भए चाहिँ सुनमा सुगन्धै हुन्थ्यो। गर्मी धेरै छ है, एकदम गर्मी, पसिना हेर्नु न। हामी मलाईदेखि यहाँ आउँदा 4.5 घन्टा लाग्यो। हेर्नुहोस्, फर्स्टमा त पहिले मेरो इन्टरभ्यूमा इन्ट्रोडक्सन गर्नुहोस् के भनेदेखि, मिस्टर उपेन्द्र राय, जनकपुर धाम धनुषा अञ्चल, मोतरी जिल्ला, सदरमुकाम जलेश्वर, पछाडि पुरा पानी नै पानी देख्नुहुन्छ। हेर्दाखेरि गङ्गाजल जस्तै छ, तर अलिकति जिब्रोमा लगायो भने तपाईँको मुखैमा समुद्रको पौडी खेल्न जानुपर्छ। मुखैमा नुनको मुखैमा नुनको डल्ला बन्छ। योभन्दा पहिलो कहाँ आएको, आएकै थिएन नि, समुद्र देखेकै थिएन। युट्युब र फेसबुकमा देखेको बरेन ब्रिज भनेर सुनेको थियो, आइपुग्यो। अहिले हामी दमामको बोर्डर, दमाम र बरेनको बोर्डरमा छौँ, त्यही भएर दमामपट्टि छौँ। बरेनपट्टि हामीलाई जानु दिँदैन, भिसा चाहिन्छ। नियमहरू चेकपोस्टमा टिकट काट्नुपर्छ। गर्मीले हामी त्यो ठाउँबाट चाँडै फर्क्यौँ, लगभग आधी घन्टा जति पनि बस्न सकेनौँ होला, किनभने यति गर्मी हुँदो रहेछ त्यहाँ वरिपरि समुद्र र त्यहाँबाट बाफिएको बाष्पीकरणबाट हामी चाहिँ पुरा बाफिएर एक खालको भनौँ न पाकेको थियौँ। हामी त्यहाँबाट तुरुन्त हामी अर्को दिशातिर जाँदैछौँ। अर्को गन्तव्य हाम्रो रहनेछ अब डुङ्गा चढ्ने। हामी डुङ्गा चढ्नको लागि अर्को दिशामा जाँदैछौँ। हामीले सोचेको दोस्रो गन्तव्य हाम्रो डुङ्गा चढ्ने, र हामी बोर्डमा आइपुगिसकेका छौँ। अब हामी उतैतर्फ बढ्दैछौँ र यहाँको दृश्यहरू, सम्पूर्ण दृश्यहरू यहाँलाई देखाउने कोसिस गर्नेछौँ। र यहाँ यति हावा चलिरहेको छ, यतिखेर एकदम घाम लागिरहेको छ, आँखा तिर्मिरहेको छ, डाइरेक्टली देख्न पनि सकेको राखेको छैन। हावा हेर्नुहोस् यति धेरै चलिरहेको छ कि आजको सम्पूर्ण हाम्रो भ्रमणहरू दमाम एरियाकै रहनेछ। र यतिखेर हामी दमाम एरियामा रहेको यो विशाल एउटा महासागरको बिचमा हामी यतिखेर डुङ्गा चढ्न लागिरहेको छौँ, र डुङ्गातर्फ हामी बढिरहेको छौँ। र डुङ्गाको रेट रहेको छ 15 मिनटको लागि 200 रियल पे गर्नुपर्ने रहेछ। र हामीले 200 रियल पे गरेर 15 मिनटको लागि 6 जना साथीसाथी मिलेर चढ्नको लागि कोसिस गरिरहेको छौँ। हेर्नुहोस्, यो समुद्रको छालहरू छेउमा आइरहेछ। कतिपय यहाँ मरेको माछाहरू उछिटेर आएको देखिँदो रहेछ। यहाँ थरी थरी हरेक हरेक जीवहरू देख्न सकिन्छ। यहाँलाई सम्भवतः म देखाउने कोसिस गर्नेछु। जीवनमा पहिलोपटक समुद्रको अनुभव गरिरहेछौँ, र पहिलोपटक आफ्नै आँखा सामु, आफ्नै सामुबाट हामीले त्यो पानीलाई देखिरहेछौँ र एकदम एक्साइटेड भइरहेछौँ। हामी यति खुसी भएछौँ कि हामीले सोचेको भन्दा धेरै खुसीहरू हामी उपलब्ध गर्न सफल भइरहेका छौँ। र यतिखेर जति देख्यो त्यहाँदेखि उता केही देख्दै देखिँदैन, पानीको यति धेरै पानीको फैलावट फैलिरहेको छ, पानी नै पानी देखिरहेको छ। अब हामीले सिर्फ डुङ्गा चढ्ने कोसिस गरिरहेका छौँ हामी त्यो क्षेत्रतिर। अब हामी डुङ्गा माथि चढ्नको लागि कोसिस गरिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। यो पानीको छालले हामीलाई डुङ्गातिर जानको लागि एकदम अप्ठ्यारो पारिरहेको छ, किनभने हामी जुत्तासँगै छौँ, जुत्ता पनि खोलेको छैनौँ।
पहिला बहराइन ब्रिजमा र दोस्रो पटक बोर्डमा यानि डुङ्गा र अब तेस्रो पटकको हाम्रो यात्रा रहेको छ बटबटे कुदाउनेमा। अब हामी बटबटे कुदाउन जाँदैछौँ। आदरणीय मित्रहरू, साउदी मलाजदेखि दमामसम्मको हाम्रो यात्रा सोचेको भन्दा धेरै फलदायी भएको छ। हामीले सोचेको भन्दा धेरै खुसी हामी बटुल्न सफल भएका छौँ। यहाँहरू पनि त्यो खुसी लिनको लागि त्यो ठाउँसम्म जानुहोला, यो हाम्रो आग्रह रहेको छ। ल है मित्रहरू, आजको हाम्रो सम्पूर्ण गन्तव्यहरू पुरा भएको छ। हाम्रो यात्रा पुरा गरेर फर्किँदा हामी राति फर्किँदैछौँ। हाम्रो यात्रा राति भइराखेको छ, अब हामी फर्किने क्रममा छौँ, यतिखेर फर्किँदैछौँ। र यहाँहरू पनि जानुहोला, इन्जोय लिनुहोला, त्यो ठाउँ एकदम राम्रो छ भन्न चाहन्छु। र कार्यक्रम सञ्चालक म चारकुले शिशिर लिङ्गम, कार्यक्रम स्थलगत रिपोर्टको यो पार्ट थ्रीबाट मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।